Hello everyone, हामी चाहिँ ग्रेड 8 को च्याप्टर 2 भेलोसिटी एन्ड एक्सेलरेसन को बारेमा आज हेर्न गइरहेका छौं। फर्स्ट च्याप्टरमा हामीले अथवा फर्स्ट भिडियोमा हामीले के को बारेमा हेरेका थियौं, मेजरमेन्ट भनेको के हो त्यो कुरा बारे डिस्कसन गरेका थियौं है त। अब मेजरमेन्ट को स्टडी गरिसकेपछि भेलोसिटी एन्ड एक्सेलरेसन हाम्रो लागि केही सजिलो हुन जान्छ। किन भन्दा हामी फिजिक्स को केमिस्ट्री जेनरली त्यसमा इन्क्लुड नहुन सक्छ, तर फिजिक्स को कुराहरु जेनरली पढ्दाखेरि हामीले क्वान्टिटीहरुसँग खेलिरहेका हुन्छौं है त। केमिस्ट्री जब तपाई क्लास 10, 11, 12 मा जानुहुन्छ अथवा मलाई लाग्छ जेनरली क्लास 10 भन्दा माथिको केमिस्ट्री पढ्दाखेरि चाहिँ त्यहाँनेरि हामी युनिट्सहरुको युज गर्छौं। तर हामी जब 8, 9, 10 को लेभलमा हुन्छौं त्यतिबेला हामीले फिजिक्स को पोर्सनमा चाहिँ म्याक्सिमम के युज गर्छौं त युनिट्सहरुको कुरा युज गर्छौं हैन। र भेलोसिटी एन्ड एक्सेलरेसन भनेको आफैमा के हो, एउटा डेराइभड युनिट्स हो। अब यो च्याप्टर स्टार्ट गरौँ। तपाईहरुले आफ्नो कपी पेन झिकेर बस्नु होला है। यहाँनेरि म इम्पोर्टेन्ट कुराहरु भन्छु र आज हामीले धेरैवटा न्यूमेरिकल पनि सल्भ गर्नुपर्ने हुन्छ है त। त्यसैले यसको कुराहरु धेरै हामी स्टडी गर्न गइरहेका छौं। सुरुमा हामीलाई के थाहा छ त भन्दा सपोज केही अब्जेक्ट्सहरु रेस्टमा छन्। जस्तै जुन यो हाम्रो व्हाइट बोर्ड छ, यो व्हाइट बोर्ड आफ्नो पोजिसन यसले चेन्ज गरिरहेको छैन है। व्हाइट बोर्डले आफ्नो पोजिसन चेन्ज गरेको छैन। अहिले जुन पोजिसनमा छ मैले घडी हेरे 10 सेकेन्ड पछि पनि यही पोजिसनमा हुन्छ, 20 सेकेन्ड पछि पनि यही पोजिसनमा हुन्छ, 30, 40 जति सेकेन्ड सम्म एउटा हेरिरहेको छु मैले, त्यतिबेला सम्म यो केमा छ, रेस्टमा छ है। रेस्टमा हुनु भनेको आफ्नो पोजिसन चाहिँ चेन्ज नगर्नु। कसको अनुसार? मेरो अनुसार है त। म एउटा अब्जर्भर भए अथवा अब्जर्भरलाई फ्रेम अफ रेफरेन्स पनि भनिन्छ। ठीक छ। यो टर्म चाहिँ कस्तो हुन्छ नि, एउटा एक्युरेट टर्मिनोलोजी जस्तो भयो। फ्रेम अफ रेफरेन्स को टर्मिनोलोजी अनुसार हामीले के भन्न सक्छौं त भन्दा कुनै अब्जेक्टहरु कस्तो स्थितिमा छन् भनेर भन्न सक्छौं। रेफरेन्स भनिसकेपछि के हो, आधार भयो है। फ्रेम अफ रेफरेन्स भने चाहिँ कसको आधारमा भयो। यदि कुनै अब्जेक्ट मुभ गरिरहेको छ र त्यसले के गर्छ, अब्जर्भ गर्छ भने त्यो बेलामा तपाईले देख्नुहुन्छ कि त्यहाँनेरि के भइरहेछ, मोसनको कुराहरु देख्नुहुन्छ जसलाई हेरिरहेछौं। जस्तै तपाई गाडीमा हुनुहुन्छ हैन, कतै जाँदै हुनुहुन्छ अथवा आफ्नो स्कुटी आफ्नो साधनमा हुनुहुन्छ भने तपाईहरुले वरिपरिको अब्जेक्ट हेर्दा के देख्नुहुन्छ, मोसनमा देख्नुहुन्छ। त्यसैगरी यदि तपाई रेस्टमा हुनुहुन्छ भने त्यो रुखहरुलाई तपाईले रेस्टमा देख्नुहुन्छ। कसको कुरा ठिक, हु इज द राइट वान टु अब्जर्भ हैन, कसले चाहिँ राइट अब्जर्भेसन गरेको छ भन्ने कुरा हामीले कुरा गर्यौं भने त्यहाँनेरि दुई जना नै राइट छन् है। किन राइट छन् भन्दा उनीहरुले कसरी हेरिरहेछन् त त्यो कुराले यसमा ठूलो असर गर्ने भयो है। यो कुरा एकदम इम्पोर्टेन्ट छ र जति पनि यहाँको कुराहरु हामी हेर्छौं भेलोसिटी र एक्सेलरेसनमा त्यो सबै कुरामा केले डिटरमाइन गरिरहेको हुन्छ त भन्दा कहाँ बसेर हेरिरहेको हुन्छौं, कसले हेरिरहेको छ। जेनरली हामीले भन्दाखेरि यहाँनेरि जुन टपिक हामी भेलोसिटी र एक्सेलरेसनको छ त्यसमा एउटा स्टेशनरी अब्जर्भर है त अथवा स्टेशनरी अब्जेक्ट, स्टेशनरी अब्जर्भर भन्दा अझै राम्रो होला। स्टेशनरी दुई प्रकारको हुन्छ नि, NARY लेख्नु भयो भने नहिडेको भनिन्छ। यदि NERY लेख्नु भयो भने त्यो के हुन्छ त, किताब टिप्ने ठाउँ हुन्छ है त। स्पेलिङमा मिस्टेक नगर्नु होला। NARY र नेपाल अनलाइन स्कुलले क्लास 8 को इंग्लिशको पनि भिडियोजहरु बनाएको छ। त्यहाँनेरि हाम्रो सरले यो सबै कुराहरु राम्ररी नै डिस्क्राइब गर्नु भएको छ। राम्ररी त्यो भिडियोजहरु हेर्नु होला है त। इंग्लिशको नलेज पनि राम्रोसँग चाहिन्छ हामीलाई है त। ल, स्टेशनरी भनेको के हो, जुन चाहिँ रेस्टमा छ है। हाम्रो के को रेफरेन्समा, फ्रेम अफ रेफरेन्स अनुसार केमा छ, रेस्टमा छ भने त्यो अब्जेक्ट स्टेशनरी हुन्छ। कुनै अब्जेक्टले आफ्नो पोजिसन चेन्ज गरिरहेको हुन्छ है। मैले घडी हेरिरहेको छु, पोजिसन चेन्ज गरिरहेको छ भने त्यस्तो अब्जेक्ट चाहिँ हामी केमा छौं, मोसनमा छौं भनेर भन्छौं है। मोसनमा हुनु भनेको फ्रेम अफ रेफरेन्सको आधारमा पोजिसन चेन्ज भइरहेको छ भने त्यो भनेको मोसन हुन जान्छ। र स्टेशनरी भनेको फ्रेम अफ रेफरेन्सको आधारमा नो पोजिसन चेन्ज। ठीक छ। यो दुईटा कुराहरु हामीले बुझ्यौं। यति कुरा बुझिसकेपछि हामीले जेनरली कुनै बेला देख्छौं मोसन एउटा युनिफर्म ढंगले भइरहेछ, एउटै तरिकाले भइरहेको हुन सक्छ
ठीक छ। यसको बारेमा हामी डिस्क्राइब गरि नै हाल्छौँ। कुनै बेला देख्छौँ यो मोसन युनिफर्मली भइरहेको छ है त। जस्तै तपाईँ आनन्दले मर्निङ वाकमा निस्किनु भएको छ, मर्निङ वाकमा निस्किँदाखेरि तपाईँले के देख्नुहुन्छ त, तपाईँ बिस्तारै आफ्नै चालमा हिँडिरहेको हुनुहुन्छ। त्यति बेला तपाईँलाई कुनै ठाउँमा पुग्नु पर्नेछ। जस्तै पोइन्ट ए भयो तपाईँको घर र पोइन्ट बी एउटा पार्क भयो जहाँनेरि तपाईँ घुम्नुहुन्छ। अब यो पोइन्ट एदेखि पोइन्ट बीसम्म पुग्दाखेरि जसरी तपाईँ हिँड्नुभयो त्यसरी नै फेरि पोइन्ट बीदेखि एसम्म त्यसरी नै हिँड्नुभयो। नहुन पनि सक्छ, एदेखि बीकी कुरा नि गर्न सकिन्छ। जब हामी म्याथमेटिकल्ली हेर्छौँ यसलाई कुरा क्लियर हुन्छ। युनिफर्म मोसन र नन युनिफर्म मोसन भन्ने दुई प्रकारको मोसन हुन्छ। युनिफर्म मोसन भनेको म यतिकै भनिदिइहाल्छु, युनिफर्म मोसन भनेको यदि हाम्रो पोजिसन चाहिँ इक्वल्ली चेन्ज भइरहेछ विथ टाइम, ठिक छ। जस्तै 1 सेकेन्डमा म 1 मिटर, अर्को सेकेन्डमा पनि म 1 मिटर यसरी हिँडिरहेको छु भने मेरो पोजिसन त टाइम अनुसार कन्स्ट्यान्टली बढिरहेको छ होइन, एउटा कन्स्ट्यान्ट ढङ्गमा गइरहेछ। अर्को नन युनिफर्म मोसन हुन्छ। नन युनिफर्म मोसन भनेको कस्तो भयो त भन्दा टाइम अनुसार मेरो पोजिसन डिफ्रेन्टली चेन्ज भइरहेछ। सपोज पहिलो सेकेन्डमा 2 मिटर हिँड्छु, दोस्रो सेकेन्डमा 10 मिटर हिँड्छु, तेस्रो सेकेन्डमा फेरि 1 मिटर मात्र हिँड्छु भने त हेर्नुहोस् त टाइम कन्स्ट्यान्टली चेन्ज भइरहेको छ, तर मोसन चाहिँ भेरिएबल छ होइन, कहिले धेरै छ कहिले थोरै छ होइन। हो त्यस्तो भनेको नन युनिफर्म मोसन हुन्छ। अब यसलाई एक्ज्याक्टली हाम्रो टर्मिनोलोजी अथवा हामीले डिफाइन गर्नु पर्यो भने ठिक छ, मोसन दुई प्रकारको हुन्छ। एउटा भयो युनिफर्म। युनिफर्म मोसन भनेको कस्तो हुन्छ त, यहाँनिर एउटा कन्स्ट्यान्ट भेलोसिटी हुन्छ। हामीले क्लास 6-7 मा पनि पढेको छौँ भेलोसिटी र एक्सेलरेसनको बारेमा, ठिक छ। र अर्को के हुन्छ, यदि भेरिएबल भेलोसिटी हुन्छ, ठिक छ। यदि हाम्रो भेलोसिटी भेरिएबल हुन्छ भने त्यति बेला हामी के भन्छौँ, नन युनिफर्म छ भनेर भन्छौँ, ठिक छ। नन युनिफर्म भनेर भन्छौँ। कन्स्ट्यान्ट भेलोसिटी र भेरिएबल भेलोसिटीको कुरा भयो। अब थोरै हामी भेलोसिटी अनि स्पिडको कुरा पनि गरौँ है त। यो टपिक मैले मेटाइदिएँ। भेलोसिटी र स्पिडको बारेमा कुरा गरौँ। भेलोसिटी भनेको एउटा वेक्टर क्वान्टिटी हो। भेलोसिटी भनेको के हो त, वेक्टर हो। वेक्टर भनेको हामीले के भनेको थियौँ, यसमा म्याग्निट्युड हुन्छ अनि डिरेक्सन हुन्छ। यो दुईटा कुरा चाहिँ हाम्रो भेलोसिटीमा हुन्छ। अनि अर्को स्पिड भन्ने कुरा छ। स्पिड भनेको चाहिँ एउटा स्केलर क्वान्टिटी हो। यो स्केलर क्वान्टिटी भएको कारण यसमा चाहिँ म्याग्निट्युड मात्रै हुन्छ। यदि हाम्रो कुरा हामी जे कुरा अब्जर्भ गरिरहेछौँ त्यसको चाहिँ डिरेक्सन अनुसार पनि के हुन्छ, उसमा चेन्ज देखिन्छ। म्याग्निट्युड अनुसार त चेन्ज देखिने भइहाल्यो, तर डिरेक्सन अनुसार पनि चेन्ज देखिन्छ भने त्यस्तोलाई हामी वेक्टर भनेर भन्छौँ। जस्तै म यसको एउटा सबैभन्दा राम्रो उदाहरण भनेको चाहिँ फोर्स अनुसार दिन्छु है त। सपोज यहाँनेरि मैले एउटा डस्टर बोकेको छु, मैले यसलाई यतापट्टि फोर्स लगाएँ भने यो डिरेक्सनमा गयो, यसलाई मैले यतापट्टि फोर्स लगाएँ भने अर्को डिरेक्सनमा गयो। अब मैले यतापट्टि जति फोर्स लाग्यो यतापट्टिको डिरेक्सनमा त्यति नै फोर्स लगाएँ भने यो बिचमा रहन्छ, ठिक छ। अब हेर्नुहोस् त डिरेक्सन अनुसार असर पर्यो। मैले दुईतिरै फोर्स लगाएँ भने त यो त मोसनमै नआउने रहेछ नि होइन, हो यो क्यान्सल आउट भयो। त्यसैले फोर्स भन्ने कुरामा डिरेक्सन हुँदो रहेछ, म्याग्निट्युड त भइहाल्यो। जस्तै मैले यसमा थोरै फोर्स लगाएँ, मैले यसमा धेरै फोर्स लगाएँ, यसमा मैले थोरै फोर्स लगाएँ, यतापट्टि धेरै फोर्स लगाएँ, तर दुईतिरै मैले इक्वल फोर्स लगाएँ भने यो कतै पनि नहल्लिने रहेछ, एकै ठाउँमा रहने रहेछ। त्यसैले म्याग्निट्युड पनि आयो, यति फोर्स भनेर पनि आयो, र कुन डिरेक्सनमा लागिरहेको छ त्यो कुरा पनि यहाँनिर आउन गयो, ठिक छ। त्यसैले भेलोसिटी एउटा भेक्टर क्वान्टिटी हो। भेलोसिटीलाई भेक्टर बनाउने कुरा भनेको के हुन्छ, डिस्प्लेसमेन्ट हुन्छ। डिस्प्लेसमेन्ट भनेको के हो त, सर्टेस्ट डिस्टेन्स ट्राभल्ड बाइ अ बडी। कुनै बडीले कति डिस्टेन्स ट्राभल गर्छ, सर्टेस्ट त्यसको पाथ। जस्तै यहाँनिर म फर्मुला लेखिदिन्छु। भेलोसिटीको फर्मुला डिस्प्लेसमेन्ट अपन टाइम टेकन हुन्छ भने हाम्रो स्पिडको फर्मुला भनेको डिस्टेन्स कभर्ड हुन्छ, ठिक छ। टाइम आफैमा एउटा स्केलर क्वान्टिटी हो, यसमा म्याग्निट्युड मात्रै हुन्छ, र भेक्टर स्केलर बनाउने भनेको हाम्रो न्युमेरेटर क्वान्टिटीले भयो, डिस्प्लेसमेन्ट र डिस्टेन्स कभर्ड यसलाई के गर्ने भयो त, चेन्ज गर्ने भयो। जस्तै म पोइन्ट ए मा छु, यहाँनिर के छ, पोइन्ट बी छ। अब तपाईँ पोइन्ट ए देखि पोइन्ट बी सम्म जाँदा यो बाटो पनि लिन सक्नुहुन्छ, यो बाटो पनि लिन सक्नुहुन्छ,
यसरी यहाँबाट घुमेर यहाँ पनि पुग्न सक्नुहुन्छ। तर यसको सर्टेस्ट बाटो भनेको एउटा स्ट्रेट लाइन हो है। हो डिस्प्लेसमेन्ट भनेको यसरी स्ट्रेट पाथले चाहिँ हामीलाई के दिन्छ त डिस्प्लेसमेन्ट दिन्छ। सर त्यसो भए बाङ्गो बाटोले डिस्प्लेसमेन्ट दिँदैन? दिन सक्छ है, उसको पनि आफ्नो एउटा कन्डिसन हुन्छ। तर हामी जेनरली हेर्दाखेरि यहाँनिर भेक्टरहरूको नियमहरू लागेको हुन्छ। भेक्टर ल अफ एडिसन भनेर भन्छ। भेक्टर ल अफ एडिसनको कारण यहाँनिर के भनिन्छ त सर्टेस्ट डिस्टेन्स भनेर भनिन्छ। जस्तै मेरो यो पोइन्ट ए भयो, यहाँनिर पोइन्ट बी छ। अब म यहाँदेखि यहाँ गएँ सुरुमा 3 मिटर र त्यसपछि यहाँदेखि यहाँ माथि गएँ 4 मिटर। यसरी पनि मैले के गर्न सकेँ, पोइन्ट एदेखि बीसम्म जान सकेँ। अब यसलाई र यसलाई मैले सिधै यसरी जोडेँ भने पाइथागोरसको नियम लाउनु भयो भने यो 5 मिटर आउन जान्छ। यो त मेरो सर्टेस्ट पाथ भयो। म पोइन्ट एदेखि सीसम्म गएँ र सीदेखि बीसम्म गएँ भने पनि मेरो इनिसियल पोइन्ट ए भयो, फाइनल पोइन्ट बी भयो। 7 मिटर मैले हिँड्नु पर्यो। तर म सिधै ए टु बी गएँ भने 5 मिटर हिँड्नु पर्ने रहेछ। यो मेरो के हुन गयो त डिस्प्लेसमेन्ट हुन गयो। ठिक छ, यति कुरा बुझ्नुको तपाईँहरूले क्लियर छ? ल अब हामी भेक्टरको बारेमा स्टडी गऱ्यौँ, डिस्प्लेसमेन्ट भन्यौँ। अब हामी चाहिँ हाम्रो मेन टपिकतिर इन्ट्री हान्छौँ। यो फर्मुलाहरू बुझ्नु पऱ्यो र यो कन्सेप्ट तपाईँले क्लियर हुनु पऱ्यो है त। मैले धेरै कुराहरू भनिनँ, तपाईँले क्लास 7 को भिडियोजहरू हेर्नु भएको छैन, कन्सेप्टहरू क्लियर छैन भने त्यो एकचोटि भिडियो रिभ्यू गर्नु होला है त। रिभ्यू गरिसकेपछि त्यो सबै कुराहरू तपाईँहरूलाई क्लियर भइहाल्छ। सुरुमा हामीले हेर्ने टपिक भनेको के छ त एभरेज भेलोसिटी भनेर छ। एभरेज भेलोसिटी भनेर छ। अब एभरेज भेलोसिटी भनेको के हो त भन्दा एभरेज भेलोसिटी जहिले पनि हामी एउटा पार्टिकुलर डिरेक्सनमा मेजर गर्छौँ। यदि डिरेक्सन चेन्ज भइरहेको छ भने प्रत्येक पोइन्ट जहाँनिर हाम्रो डिरेक्सन चेन्ज हुन्छ त्यहाँनिर हामीले छुट्टै भेलोसिटी क्यालकुलेट गर्नुपर्छ है त। भेलोसिटीको एउटा सर्टेन डिरेक्सन हुन्छ। जस्तै म सर्कलमा हिँडेँ भने त प्रत्येक मेरो पोइन्टमा भेलोसिटी चेन्ज भइरहेको हुन्छ। किन भन्दा प्रत्येक पोइन्टमा मेरो डिरेक्सन चेन्ज भइरहेको छ र के भयो त यिनीहरूको म्याग्निट्युड सेम हुनसक्छ तर यिनीहरूको डिरेक्सन चेन्ज भइरहेको कारण भेलोसिटीमा पनि केही न केही चेन्जेसहरू आउँछ है त। अब एभरेज भेलोसिटी भनेको के हो त भन्दा सपोज म पोइन्ट एदेखि स्टार्ट भएँ मुभ हुन। अब मुभ हुँदै यसरी मुभ हुँदै गएँ र फेरि फाइनल पोइन्ट एमा आइपुगेँ। अब यति हुँदासम्म होइन, यति हुँदासम्म मेरो भेलोसिटी कति थियो अनि एभरेज रूपमा टोटललाई क्यालकुलेट गर्दै एभरेज गर्नु भनेको त टोटल भेट्नु जस्तै कस्तो भन्दाखेरि 1 2 3 4 5 छ। यसको एभरेज भ्यालु भेट्नु पर्यो अथवा यस्तो गरौँ 1 3 4 5 छ है। 1 3 4 5 छ। यसको एभरेज भ्यालु भेट्नु भनेको यो सबैलाई जोड्नु 1 + 3 + 4 + 5 डिभाइडेड बाइ कतिवटा नम्बर छ 4वटा नम्बर छ। कति हुन्छ 4 + 4 8 8 + 5 13 हुन्छ। 13/4 4 × 3 भनेको 12 2 3.25 हुने रहेछ। यसको एभरेज भ्यालु यति हुने रहेछ। अब एभरेज भेलोसिटी क्यालकुलेट गर्दाखेरि त्यहाँनिर हामी टाइम अनुसार चाहिँ हेरिरहेको हुन्छौँ। ठिक छ, टाइम अनुसार हामी काम गरिरहेको हुन्छौँ है त। एभरेज भेलोसिटीलाई डिफाइन गर्दा हामीले के भन्छौँ त भन्दा एभरेज भेलोसिटी भनेको चाहिँ हाम्रो टोटल डिस्प्लेसमेन्ट बाई टोटल टाइम टेकन। ठिक छ, अहिलेको जस्तै त भयो नि होइन। टाइम टेकन भनेको एक सेकेन्डको स्प्यानमा जेनरली हामी हेरिरहेको हुन्छौँ। टोटल डिस्प्लेसमेन्ट बाई टोटल टाइम टेकन भनेको एभरेज भेलोसिटी हुन्छ। भेलोसिटीलाई भी लेखिन्छ। यसको तल लेखिने सबस्क्रिप्ट भन्छ, माथि लेखिने सुपरस्क्रिप्ट। जस्तै मैले यहाँनिर ए लेखेँ, यहाँनिर बी लेखेँ भने यो एलाई हामी सुपरस्क्रिप्ट भनेर भन्छौँ र यो बीलाई हामी के भन्छौँ सबस्क्रिप्ट भनेर भन्छौँ है त। सबस्क्रिप्ट र सुपरस्क्रिप्ट भनेर हुन्छ। अब हामी भेलोसिटीलाई भीले लेख्छौँ भने मैले यहाँनिर तल यसरी भी एभी लेखेँ भने यसले मलाई एभरेज भेलोसिटी डिनोट गरिरहेछ। एभरेज भेलोसिटी भनेको के हो त टोटल डिस्प्लेसमेन्ट डिभाइडेड बाई टोटल टाइम टेकन। यसलाई हामी एभरेज भेलोसिटी भनेर भन्छौँ। अब यो कन्सेप्टलाई कसरी बुझ्न सकिन्छ, कसरी क्लियर हुने है त। ल हेरौँ, एउटा इक्जाम्पल लिन्छौँ हामी। यहाँनिर सपोज के छ भन्न सकिन्छ भने एउटा मैले यसरी लाइन लिएँ, यो पोइन्ट ए भयो, यो मेरो पोइन्ट बी भयो। अब यहाँनिर म प्रत्येक सेकेन्ड यो 1 सेकेन्ड यहाँ 1 सेकेन्ड
यहाँ 1 सेकेन्ड, यहाँ 1 सेकेन्ड, यहाँ 1 सेकेन्ड दिए। अब प्रत्येक सेकेन्ड उसले 3-3 मिटर ट्राभल गरिरहेको छ। प्रत्येक सेकेन्ड उसले 3-3 मिटर ट्राभल गरिरहेको छ भने मेरो भेलोसिटी के भयो त यहाँनिर? प्रत्येक सेकेन्ड मेरो भेलोसिटी भनेको यहाँनिर सिधै मैले 3 मिटर पर सेकेन्ड लेख्न सक्छु, किनभने प्रत्येक सेकेन्ड मैले के गरिरहेको छु? 3 मिटर कभर गरिरहेको छु। अब सपोज गर्नुहोस् पहिलो सेकेन्ड 3 मिटर, दोस्रो सेकेन्ड 4 मिटर, तेस्रो सेकेन्ड 2 मिटर, चौथो सेकेन्डमा 7 मिटर र लास्ट सेकेन्डमा 1 मिटर कभर गरेँ। अब मैले सिधै भेलोसिटी यति हुन्छ भनेर त भन्न सक्दिनँ। यति बेला मैले क्याल्कुलेट गर्ने भनेको एभरेज भेलोसिटी हो। मेथड त्यही हो। एभरेज भेलोसिटी क्याल्कुलेट गर्दा मैले के गर्छु? सबै टोटल डिस्प्लेसमेन्ट भनेको कति हुन्छ? 3 मिटर प्लस 4 मिटर प्लस 2 मिटर प्लस 7 मिटर प्लस 1 मिटर डिभाइडेड बाई कति सेकेन्ड? 1 2 3 4 5 सेकेन्ड भयो। अब 3 प्लस 4 भनेको 7, 7 प्लस 2 भनेको 9, 9 प्लस 7 भनेको 16, 16 प्लस 1 भनेको 17, 17 मिटर बाई 5 सेकेन्ड, 5 3 15, 5 4 20। यति चाहिँ मेरो एभरेज भेलोसिटी हुँदो रहेछ। एभरेज भेलोसिटीले के भनिरहेछ भन्दाखेरि एउटा एभरेज रूप दियो। एभरेज भ्यालु भनेको जहिले पनि कस्तो हुन्छ त भन्दा मेरो भेलोसिटी चाहिँ के भ्यालुतिर जान खोजिरहेछ त अथवा मेरो भेलोसिटी कुन भ्यालुलाई पक्रिन खोजिरहेको छ त्यो कुरा चाहिँ एभरेज भेलोसिटीले बुझाउँछ है त। 3.4 मिटर पर सेकेन्ड हेर्नुस् त, यहाँनिर त भेलोसिटी कति छ? 3 मिटर छ, 1 सेकेन्डमा 3 मिटर, यहाँ हेर्दाखेरि 4 मिटर छ, यहाँ 2 छ, यहाँ 7 छ, यहाँनिर 1 छ। 3.4 मिटर पर सेकेन्ड भन्न खोजेको के हो भन्दा एभरेज रूपमा के हो त मेरो भेलोसिटी चाहिँ 3.4 मिटर छ अथवा प्रत्येक सेकेन्ड मैले 3.4 मिटर कभर गरिरहेको छु भनेर भन्न खोजे हो है त। ठिक छ। अर्को तरिकाले पनि यसलाई क्वेसनमा सोध्दाखेरि सपोज यो मेरो पोइन्ट ए भयो, यो मेरो पोइन्ट बी भयो। सपोज यहाँनिर एउटा सी पोइन्ट छ। अब ए देखि सी मा म 5 सेकेन्ड, ठिक छ, ए देखि सी मा के देखाएको छ? 5 सेकेन्डमा मैले 20 मिटर ट्राभल गरेँ र सी देखि बी भनेको सपोज 3 सेकेन्डमा मैले 15 मिटर ट्राभल गरेँ। ठिक छ। ए देखि सी सम्म जाँदा मलाई 5 सेकेन्डमा 20 मिटर गरेँ, सी देखि बी जाँदाखेरि 15 मिटर ट्राभल गरेँ। अब यसको एभरेज भेलोसिटी कसरी क्याल्कुलेट गर्ने त हामीले माथिको जोड्ने 20 प्लस 15 टाइम कति छ? 5 छ अनि 3 छ, यो मिटर भयो, यतापट्टि 5 सेकेन्ड प्लस 3 सेकेन्ड भयो, यो भनेको कति हुन्छ? 35 मिटर डिभाइडेड बाई 8 सेकेन्ड, यो भनेको 8 टाइम्स 2 सेकेन्ड 8 4 जा 32 हैन, 8 4 जा 32 अनि 30 आयो 8 3 24, 8 6 8 7 जा 56, 8 5 जा 40, यति मिटर पर सेकेन्ड हुन्छ। यसको मतलब म प्रत्येक सेकेन्ड चाहिँ 4.375 मिटरले ट्राभल गरिरहेको छु। अब यहाँनिर त सर 1-1 सेकेन्ड देखाएको छैन नि, तर के बुझ्न सकिन्छ भने प्रत्येक सेकेन्ड चाहिँ मैले यति कभर गरेँ भने यो एज अ होल भ्यालुलाई एप्रोक्सिमेट गर्ने। यहाँनिर एउटा आउँछ भ्यालु कुरा, एप्रोक्सिमेट भ्यालु र एक्ज्याक्ट भ्यालु भन्ने कुरा आउँछ। एप्रोक्सिमेट भ्यालु भनेको यति चाहिँ होला है, यति भ्यालु चाहिँ हुनुपर्ने हो है भन्न खोजे हो। एक्ज्याक्ट भनेको यति नै हुन्छ भन्ने भने एक्ज्याक्ट भयो, यति होला हैन, यति होला भन्दा पनि यहाँनिर धेरै कुराहरू आउँछ है। टेन्टेटिभ रूपमा यो हो भनेर हामीले भन्न खोजे हो है त। लगभग प्रत्येक सेकेन्ड चाहिँ 4.377 मिटर पर सेकेन्डमा कभर गरिरहेको छु भनेर भन्न खोजे हो। ठिक छ। यसको एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल हेरेर अझै कुराहरू क्लियर होला। यहाँसम्म पक्कै पनि बुझ्नुभयो होला एभरेज भेलोसिटीको कुरा। अब यसको स्टडी हामीले गर्नु पर्यो भने है त, यहाँनिर हेरौँ के हुन्छ। सपोज एउटा के छ त, एउटा मान्छे छ हैन, एउटा मान्छे छ हामीसँग यहाँ है। यो मान्छेको यो ए होम भयो। अब होमदेखि यो बी भनेको उसको अफिस भयो। ठिक छ। के हुँदो रहेछ भन्दा होमदेखि अफिसको डिस्टेन्स चाहिँ 6 किलोमिटर रहेछ। ठिक छ, 6 किलोमिटर रहेछ र उसलाई यहाँसम्म जानको लागि 4 मिनट लाग्दो रहेछ। अब उसको भेलोसिटी कति हुन्छ भनेर मैले क्याल्कुलेट गर्नु पर्यो भने त के हो, मेरो डिस्प्लेसमेन्ट कति छ? डिस्प्लेसमेन्ट भनेको यहाँनिर मैले यसले डिनोट गरेँ 6 किलोमिटर छ। यो भनेको त 6 टाइम्स 1 किलोमिटर हो। अब हाम्रो डिस्टेन्स अथवा लेन्थको एसआई युनिट भनेको मिटर हो। मिटरमा कन्भर्ट गर्दाखेरि 1 किलोमिटर भनेको 1000 मिटर हुन्छ है। यसलाई मैले के लेख्न सकेँ? 6000 मिटर भनेर लेख्न सकेँ। कति टाइम लाग्यो? टाइम टेकन टी भनेको कति हुने हो मेरो? 4 मिनट्स छ।
यसलाई मैले 4 × 1 मिनट्स भनेर लेख्न सक्छु, 1 मिनट भनेर। अब 1 मिनट हाम्रो युनिट त के हो, एसआई युनिट अफ टाइम भनेको सेकेन्ड हो। 1 मिनटमा 60 सेकेन्ड हुन्छ भनेपछि यो भनेको 240 सेकेन्ड हुन गयो हैन, ठीक छ। भनेपछि मेरो भेलोसिटी v भनेको डिस्प्लेसमेन्ट अपन टाइम हो, 6000 मिटर डिभाइडेड बाइ 240, यो र यो काट्यो भनेपछि 600 मिटर डिभाइडेड बाइ 24 सेकेन्ड भयो। अनि यहाँनिर मैले यस्तो लेख्न सक्छु 6 टाइम्स 100 मिटर डिभाइडेड बाइ 24 भयो, 6 टाइम्स 4 भनेको 24 भयो र 100 बाइ 4 भनेको 25 भयो भने चाहिँ 25 मिटर पर सेकेन्ड रहेछ, ठीक छ। उसको भेलोसिटी चाहिँ 25 मिटर पर सेकेन्ड रहेछ। हैन सर मलाई यही मिनेटमै क्याल्कुलेट गर्न मन लाग्यो भन्नुहुन्छ भने तपाईले जस्ट के गर्ने 6 किलोमिटर डिभाइडेड बाइ 4 मिनेट रहेछ, यसरी गर्ने। यो भ्यालु कति आउँछ त 4 1 is 4 4 5 is 20 किलोमिटर पर मिनट हुन्छ। यो भन्नु यो भ्यालु र यो भ्यालु चाहिँ इक्वल हो है त। 1.5 किलोमिटर पर मिनट भन्नु र 25 मिटर पर सेकेन्ड भन्नु एउटै कुरा हुन्छ। कसरी एउटै कुरा, जस्तै 1.5 × 1 किलोमिटर हो, यहाँनिर त 1 मिनट छ हैन। अब यो चेन्ज गर्नुहोस् 1.5 × 1000 मिटर आयो, 1 मिनट भनेको 60 सेकेन्ड आयो हैन। अब यो भनेको त 1500 मिटर डिभाइडेड बाइ 60 हुन जान्छ, यो दुईटा काट्यो, यो भनेको कति हुन्छ 6 टाइम्स 2 भनेको 12 अनि 6 टाइम्स 5 भनेको 30, 25 मिटर पर सेकेन्ड आउन जान्छ। त्यसैले यसरी राखे पनि भयो, यसरी राखे पनि भयो, तर जेनरली हामीले गर्दा एसआई युनिटमा काम गरौँ है त। यसरी हामीले किलोमिटर पर मिनेटमा राख्दा पनि एन्सर एरर हुँदैन, तर जेनरली हाम्रो टेक्स्ट बुकहरूले अथवा हाम्रो जुन एक्जाम अनुसार कुरा गर्ने हो भने हाम्रो एन्सर चाहिँ यसरी खोजिएको हुन्छ, त्यही भएर यसरी एन्सर नलेख्नु होला है त, ठीक छ। यो भयो हाम्रो एभरेज भेलोसिटीको कुरा। हामीले बुझ्यौँ एभरेज भेलोसिटी कसरी क्याल्कुलेट गरिँदो रहेछ र युनिफर्म र नन युनिफर्म केस दुईटै हेर्यौँ हामीले। एउटा केसमा हाम्रो के हेर्यौँ त, यदि युनिफर्म छ भने त सजिलैसँग भेट्न सकिने रहेछ, नन युनिफर्म छ भने पनि टोटल सबै डिस्प्लेसमेन्ट जोड्ने डिभाइडेड बाइ कति टाइम लाग्यो त्यति जोडेपछि हाम्रो के आउने भयो त एभरेज भेलोसिटी आउने भयो, ठीक छ। अब एउटा फिजिक्सको एकदमै इम्पोर्टेन्ट कन्सेप्ट छ रिलेटिभ भेलोसिटी है त। यो रिलेटिभ भेलोसिटीको कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ। तपाईँ जुनै लेभलमा फिजिक्स पढ्दै हुनुहुन्छ उहाँहरूलाई सोध्नुहोस्, यो रिलेटिभ भेलोसिटीको कन्सेप्ट एकदमै इम्पोर्टेन्ट छ र यसलाई मजाले बुझेर जाउँ है त। यहाँनिर रिलेटिभ भेलोसिटी, अब रिलेटिभ भेलोसिटी भनिसकेपछि यसले के कुरा एक्सप्लेन गर्न खोजिरहेछ। रिलेटिभ भनेपछि कुनै अरूको आधारमा, एब्सोल्युट भनेपछि त्यो केहीको आधारमा होइन है त, ऊ आफैमा परिपूर्ण छ। रिलेटिभ भनिसकेपछि केहीको आधारमा हामी भेलोसिटी मेजर गरिरहेको छौँ भने त्यस्तोलाई हामी के भन्छौँ त रिलेटिभ भेलोसिटी भनेर भन्छौँ। रिलेटिभ भनेको हाम्रो परिवार भन्न खोजे होइन, फेरि रिलेटिभ भेलोसिटी भन्न खोजेको चाहिँ कसैको आधारमा हामी भेलोसिटी नापिरहेको छौँ भने त्यस्तोलाई हामी रिलेटिभ भेलोसिटी भनेर भन्छौँ, ठीक छ। जस्तै एउटा क्वेसन आउन सक्छ यहाँनिर, एउटा मान्छे बसमा ट्राभल गरिरहेको छ भने ऊ चाहिँ रेस्टमा हुन्छ कि मोसनमा हुन्छ है त। केमा हुन्छ त भन्दा सपोज यो बस भयो है, यो बस भयो, तपाईँ स्कुल बसमा हुनुहुन्छ है, तपाईँ यहाँनिर बसिराख्नु भएको छ, एउटा मान्छे बाहिरबाट हेरिरहेको छ, तपाईँको बस यो डिरेक्सनमा गइरहेको छ, उसले हेर्दा त देख्छ तपाईँको पोजिसन त चेन्ज भइरहेछ विथ रेस्पेक्ट टु टाइम हैन, तपाईँको पोजिसन विथ रेस्पेक्ट टु टाइम चेन्ज भइरहेको छ भने उसले के भन्छ भन्दा ए यसको चाहिँ पोजिसन चेन्ज भइरहेको छ, यो चाहिँ मोसनमा छ भन्छ, ठिक छ, बुझ्यो कुरा। अब तपाईँ भित्र बसेर यो बाहिरको मान्छेले हेर्नुहुन्छ भने तपाईँ के देख्नुहुन्छ, तपाईँ यदि अगाडि गइराख्नु भएको छ भने यो मान्छे यतापट्टि गएको देख्नुहुन्छ, ठिक छ। तपाईँ अगाडि गइराख्नु भएको छ नि यो मान्छे ठ्याक्क उल्टो डिरेक्सनमा गइरहेछ देख्नुहुन्छ, ए यसको नि पोजिसन चेन्ज भइरहेको छ है विथ रेस्पेक्ट टु टाइम, मोसनमा छ। अब सपोज यहाँनिर अर्को मान्छे छ, तपाईँलाई हेर्छ, तपाईँ त सिटमा आनन्दले बस्नु भएको छ बाहिर हेरेर, तपाईँको पोजिसन उसको अनुसार चेन्ज भइरहेको छैन, ठिक छ। तपाईँको पोजिसन उसको अनुसार चेन्ज भइरहेको छैन, त्यति बेला हामीले के भन्छौँ त ए यो चाहिँ रेस्टमा रहेछ है, किनभने मेरो अनुसार उसको पोजिसन चेन्ज भइरहेछ नि टाइम अनुसार, टाइम त बढिरहेछ तर उसको पोजिसनै चेन्ज भइरहेको छैन नि ऊ रेस्टमा छ भन्न सकिन्छ। हो यहाँबाट के बुझिन्छ भने रेस्ट एन्ड मोसन भनेको के हो, रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म्स, ठिक छ, यिनीहरू के हो रिलेटिभ टर्म्स हो।
अब रेस्ट र मोसन रिलेटेड टर्म भइसकेपछि भेलोसिटी पनि रिलेटिभ हुने हो हैन। यहाँनिर त्यही भएर यसलाई रिलेटिभ भेलोसिटी भनेर भनिन्छ। कसको आधारमा हामी भेलोसिटी मेजर गरिरहेको छौँ त्यो रिलेटिभ भेलोसिटी हो। अघि जुन हामीले एभरेज भेलोसिटीको कन्सेप्ट पढ्यौँ त्यसमा चाहिँ के हुन्थ्यो, जसले हेरिरहेको छ ऊ चाहिँ केमा हुन्थ्यो, रेस्टमा हुन्थ्यो। जसलाई हामी अब्जर्भ गरिरहेछौँ ऊ रेस्टमा भएको कारण हामीले चाहिँ त्यो अब्जर्भेसन गरे हो। अब सपोज गरौँ जसले हेरिरहेको छ ऊ पनि मोसनमा आयो, कुन डिरेक्सनमा, ऊ त्यही डिरेक्सनमा पनि मोसनमा हुन सक्छ अथवा अर्को डिरेक्सनमा पनि मोसनमा हुन सक्छ। रेस्टको कन्डिसनहरू त जेनरली हामीले अब्जर्भ गरेर हेरिसक्यौँ, ठिक छ। यहाँबाट के बुझ्यौँ भने हाम्रो रेफरेन्स पोइन्ट पनि भनिन्छ है, REFE रेफरेन्स पोइन्ट भनेर भनिन्छ कसलाई, फ्रेम अफ रेफरेन्सलाई है त। रेफरेन्स पोइन्ट भनेको के हो त, जसको अनुसार हामी मोसन अब्जर्भ गरिरहेछौँ त्यो हाम्रो के हुन्छ, रेफरेन्स पोइन्ट भनिन्छ। द पोइन्ट फ्रम विच एनी मोसन इज अब्जर्भड हैन, अथवा द पोजिसन फ्रम वेयर द कन्डिसन अफ बडी अथवा स्टेट अफ बडी इज मेजर्ड अथवा लुक्ड अपन इज कल्ड रेफरेन्स पोइन्ट भनेर भन्न सकिन्छ। अथवा फ्रेम अफ पोइन्ट लेखेपछि सरी फ्रेम अफ रेफरेन्स हो, यहाँनिर फ्रेम अफ रेफरेन्स भनेर भन्न सकिन्छ, ठिक छ। यो कुरा बुझ्यो, यो कुरा भयो है त। अब रिलेटिभ भेलोसिटीलाई पनि मैले यही अनुसार यहाँ डिस्क्राइब गर्न सक्छु। रिलेटिभ भेलोसिटी भनेको के रहेछ त भन्दा द भेलोसिटी अफ अ बडी, द भेलोसिटी अफ ए बडी described with respect to a reference point, described with reference, described with के त respect to, with respect to a reference point, ठिक छ। यसलाई हामी के भन्छौँ, रिलेटिभ भेलोसिटी भन्छौँ। जसको रेफरेन्स अनुसार हामी भेलोसिटी मेजर गरिरहेका छौँ त्यस्तोलाई हामी के भन्छौँ त, रेफरेन्स पोइन्ट भनेर भन्छौँ, ठिक छ। अब हामी यहाँनिर रिलेटिभ भेलोसिटी कसरी हेर्न सकिन्छ, कसरी मेजर गर्न सकिन्छ भन्ने कुराहरू हेर्छौँ। दुई तिनवटा कन्डिसन छ, त्यो दुई तिनवटा कन्डिसन हामी डिस्क्राइब गर्छौँ है त। अब मैले टेक्स्ट बुक अनुसार गर्ने भन्दा पनि तपाईँहरूले कसरी बुझ्न सक्नुहुन्छ त्यो अनुसार म गर्छु है त। रिलेटिभ भेलोसिटी भनिसकेपछि अब्जर्भर पनि चाहियो र जसलाई अब्जर्भ गरिएको छ त्यो पनि चाहियो। पहिलो कन्डिसन हेरौँ, सपोज यहाँनिर एउटा मैले बाटो बनाएँ, यसमा पोइन्ट ए भयो, यो बी भयो, ठिक छ। त्यसै गरी यहाँनिर त्यही बाटो पनि, त्यही बाटोलाई मैले कपी पेस्ट गरेँ। यो बाटो बुझ्नुहोस् अलिकति फराकिलो बाटो छ, दुईवटा गाडी हिँड्न सक्छ सँगै हैन। यहाँनिर यही पोइन्ट ए भयो, यहाँनिर बी हुन गयो। अब यहाँनिर तपाईँ अथवा के भन्न सकिन्छ, एउटा गाडी छ, ठिक छ। यहाँनिर मैले एउटा यसरी गाडी बनाएँ, ल यो हाम्रो गाडी भयो। त्यसै गरी यहाँनिर अर्को गाडी बनाएँ मैले है त, यो अर्को गाडी भयो हाम्रो, जस यहाँनिर यसरी दुईवटा गाडीहरू छौँ है। अब यो स्टार्टिङ पोइन्टमा छ, ठिक छ। सिसा पनि बनाइदेऊ, ल यहाँनिर स्टार्टिङ पोइन्टमा छ। अब के गर्यो अरे भन्दा पहिलो गाडीले पहिलो सेकेन्डमा 10 मिटर कभर गर्यो हैन, 10 मिटर कभर गरेर कहाँ पुग्यो, यो पोइन्टमा पुग्यो, ठिक छ। अब अर्को गाडीले के गर्ने भयो त भन्दा पहिलो सेकेन्डमा उसले 15 मिटर कभर गर्यो, ऊ यहाँनिर पुग्ने भयो, ठिक छ। के हुने हो, यहाँनिर पुग्ने भयो। त्यसै गरी दोस्रो सेकेन्डमा पनि उसले 10 मिटर कभर गर्यो। अब यसले यहाँनिर अर्को सेकेन्डमा, दोस्रो सेकेन्डमा, यहाँ अर्को सेकेन्ड दोस्रो सेकेन्ड भयो, उसले फेरि 15 मिटर कभर गर्यो, यहाँनिर पुग्यो हैन। यो कुरा बुझिरहेछौँ हामीले के भइरहेछ यहाँनिर भनेर। अब यहाँनिर हेर्नुहोस् त डिस्टेन्समा कति डिफ्रेन्स आउँदो रहेछ भन्दा यो गाडी जुन छ यो तलको गाडी, सपोज यो गाडीलाई मैले कार बी भनेर भने, माथिको कारलाई कार ए भनेर भने, माथिको भनेपछि यो कार त यो कार भन्दा जहिले पनि 5 मिटर अगाडि हुने रहेछ, ठिक छ। यदि एउटै रोडमा हिँडिरहेछ भने के देख्छौँ त हामीले, हेर्नुहोस् त यदि एउटै रोडमा हिँडिरहेछ भने सपोज यो मेरो पहिलो गाडी ए भयो, यो मेरो पहिलो गाडी बी भयो। अब यो 10 मिटर कभर गर्दा यहाँ पुग्छ, यो 15 मिटर कभर गर्दा यहाँ पुग्छ हैन, यो बी यहाँनिर पुग्छ, ए यहाँनिर पुग्छ। फेरि अर्को सेकेन्डमा ऊ 10 मिटर कभर गर्छ, ऊ यहाँनिर पुग्ला, यो 15 मिटर कभर गर्छ, ऊ यहाँनिर पुग्छ। अब यिनीहरूको डिस्टेन्सको डिफ्रेन्स कति हुने भयो, 5 मिटर। प्रत्येक सेकेन्ड चाहिँ यिनीहरू एकअर्काभन्दा 5 मिटर के रहेछन्, टाढा रहेछन् भनेपछि यहाँबाट हेर्दाखेरि के